नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचन निकै पेचिलो बनेको छ। गठबन्धनभित्र बाँकी उम्मेदवारको सकस देखिएको छ। यतिखेर विशेष गरी भरतपुर महानगरपालिका निकै चर्चामा छ। केन्द्रको पनि भरतपुर महानगरपालिका माथि दबाव बढेको छ, विशेष गरी गठबन्धनभित्र। विशेष गरी यो अहिले भरतपुर किन यति धेरै चर्चाको विषय बन्यो? पुष्पकमल दाहाल प्रचण्डकी सुपुत्रीको कारणले चर्चामा बन्यो भनेर एक थरी विश्लेषण गरिएका छन्। 753 पालिका छन्, तर भरतपुर निकै चर्चामा छ र गठबन्धन निकै दबावमा छ। यो विषय आज हामी विशेष रूपमा उठान गर्नेछौँ भने समग्र स्थानीय तहको निर्वाचन र त्यो सँगसँगै देशभर कङ्ग्रेसको माहौल कस्तो छ, कङ्ग्रेसको प्रतिस्पर्धा कोसँग हुन्छ, प्रमुख प्रतिपक्षको रणनीतिमा कङ्ग्रेसले के गर्दैछ, आज हामी यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता पूर्व मन्त्री अर्जुन नरसिंह केसी। यहाँलाई स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छ। निकै लामो समयपछि तपाईसँग यो निर्वाचनको कसिलो मुखमा आएर समयमा आएर छलफल गर्ने अवसर प्राप्त भयो। यो अवसरको लागि विशेष धन्यवाद दिन चाहन्छु। अब 753 स्थानीय तहमा नयाँ प्रतिनिधिको लागि प्रतिस्पर्धा हुँदैछ। कङ्ग्रेसलाई यसपटकको निर्वाचन त यो गठबन्धनले निकै सकस पारेको जस्तो देखिन्छ नि। तपाईँले कसरी समीक्षा गर्दै हुनुहुन्छ? होइन, हेर्नुहोस्, यो गठबन्धनको सम्बन्धमा हाम्रो पार्टीभित्र नि गम्भीर छलफलहरू भएकै हुन्। र मैले सुरुदेखि नै के भनेको थिएँ भने एउटा जुन गठबन्धन जुन परिवेशमा हामीले निर्माण गऱ्यौँ त्यो के छ भने राष्ट्रिय गतिविधिमा संविधानलाई ध्वस्त गर्दै निर्वाचित जनप्रतिनिधि संस्थाहरूलाई चाहिँ नि निश्चय गर्ने र संवैधानिक अङ्गहरूलाई एकपछि अर्को लाचार छाया बनाएर समग्र लोकतन्त्र लोकतान्त्रिक पद्धति र संविधानमाथि नै चुनौती देखेपछि संविधानको रक्षा र लोकतन्त्रको सुरक्षाको निम्ति गठबन्धनको आवश्यकता पर्यो। गठबन्धन निर्माण भयो र त्यो गठबन्धनले जुन सार्वजनिक रूपले प्रतिबद्धता जनाथ्यो त्यो 5 पार्टीको बिचमा मात्रै थिएन, सार्वजनिक रूपबाट जनताको बिचमा कबुल गरेका धेरै विषयवस्तु थियो। त्यसलाई पनि प्रतिनिधित्व गर्नुपर्ने यो गठबन्धनको सरकारको कर्तव्य र दायित्व हो र यसलाई निरन्तर दिएर चाहिँ नि लोकतन्त्रलाई सुरक्षित अवतरण गराउनु पर्ने जो चुनौती थियो त्यो सिलसिलामा अब स्थानीय निर्वाचनको सिलसिला नि कहीँ संवेदनशीलतालाई हेरेर सामूहिकता अथवा गठबन्धन गर्नु आवश्यकता भए ठिकै छ। अन्यथा यसलाई चाहिँ नि मित्रवत प्रतिस्पर्धा चाहिँ सबभन्दा उपयुक्त हुन्छ र नेपाली कङ्ग्रेसलाई अहिलेको परिस्थितिमा यदि नेपाली कङ्ग्रेसभित्रै सम्पूर्ण एकता कायम गर्न सक्यौँ भने हामीलाई कुनै गठबन्धनको आवश्यकता छैन र त्यो वैशाखी टेक्नु पर्दैन भन्ने मैले चाहिँ केन्द्रीय कार्य समितिदेखि हरेक ठाउँ निरन्तर केही समय अघिदेखि नै बोल्दै आउनु भएको छ। तर त्यसको अर्थ कम्युनिस्टहरूमा अलिकता छेद विच्छेद भएको अवस्था, वामपन्थीहरू बीचमा देखेको मनमुटाव, नेकपा भन्ने पार्टी टुक्रिएको अवस्था, एमाले भित्र पनि विभाजनको अवस्था, तर कङ्ग्रेसले यस्तो सुवर्ण अवसरमा पनि खास उपयोग गर्न नसक्नुको कारण चाहिँ आज म खास प्रश्न गर्छु तपाईसँग। प्रश्न त गर्नु होला। त त्यसैले फेरि म गठबन्धनको चाहिँ सम्पूर्णत विरोधी पनि होइन, गठबन्धनको आफ्नै किसिमको आवश्यकता र औचित्य छ। त्यसैले केन्द्रीय कार्य समितिले हाम्रो निर्णय नै गरेको छ, सायद यो चैत 14 गते हो जस्तो मलाई लाग्छ, स्थानीय आवश्यकता र अवस्था हेरेर स्थानीय तहले नै निर्णय गर्नेछ भन्ने केन्द्रीय समितिको निर्णयलाई पनि एकातिर पन्छाइयो र यो प्रक्रियागत रूपबाट देखिएका त्रुटिहरूमध्ये त धेरै छन्, जसको बारेमा त मैले 5 बुँदे असहमति पत्र केन्द्रीय कार्य सम्पादन समिति नै प्रस्तुत गरेँ। अब बाँकी रह्यो गठबन्धन चाहिँ नि को जनताप्रतिको प्रतिबद्धता, गठबन्धनको निरन्तरतालाई चाहिँ नि गति दिनुको निम्ति चाहिँ नि आवश्यकता थियो र अहिले पनि आवश्यकता छ। तर गठबन्धनको नाममा हामीले जसरी चाहिँ नि इम्पोज गर्ने काम गऱ्यौँ, जबरजस्त गरिरहेका छौँ, त्यो त्यसको औचित्य चाहिँ नि
कति छ कति छैन भन्ने कुरा। तपाईँकै पार्टी सभापतिको गिरिया जिल्ला जडेलधुरामा पूर्व पार्टी सभापति कर्णबहादुर मल्ललाई कारबाही गरिएको छ। बहुचर्चित भरतपुर महानगरपालिका जहाँ पुष्पकमल दाहाल प्रचण्डकी सुपुत्री हुनुहुन्छ रेणु दाहाल होइन, त्यहाँ तपाईँकै पार्टी पुराना नेता जगन्नाथ पौडेल प्रतिस्पर्धामा हुनुहुन्छ। उता पोखरामा पार्टी सभापतिले मलाई धम्की आयो, मार्ने धम्की आइरहेछ भनेर सार्वजनिक कार्यक्रममा बोलिरहनु भएको छ। उता जनकपुरमा पार्टी कार्यालयमा जुलुस निकालिरहेछन् काङ्ग्रेस कार्यकर्ताले। यस्तो चौतर्फी रूपमा काङ्ग्रेस कार्यकर्ताले गठबन्धन चाहिँदैन भनिरहँदाखेरि तपाईँको पार्टी सभापतिलाई चाहिँ जबरजस्त किन चाहियो? जनता अचम्मित भएको छ। यतातिर चाहिँ म जान चाहन्न। म जानु पर्यो यसमा पनि। म के भन्छु भनेदेखि आम रूपबाट अहिले जो देखिएका छ अत्यन्त त्याग मेहनत परिश्रम गरेका साथीहरू पार्टीबाट बाहिरिनु र धेरै ठाउँ बागी उम्मेदवार हुनु, प्रक्रियागत रूपबाट गर्नुपर्ने धेरै भुल र कमजोरीहरू हुनु। म जहिले पनि के भनिरहेको छु भने यो लोकतन्त्र बुझ्दाखेरि लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, आदर्शको मात्रै नाम होइन। लोकतन्त्र भनेको व्यवहार हो। लोकतन्त्रसँग एकातिर पद्धति छ, अर्कोतिर प्रक्रिया छ, अर्कोतिर प्रवृत्ति छ। लोकतन्त्र सञ्चालन गर्नुको निम्ति एउटा त आदर्श पद्धति, त्यो पद्धति सञ्चालन गर्ने प्रक्रिया र त्यो प्रक्रिया सँगसँगै नेतृत्वको प्रवृत्ति लोकतान्त्रिक भयो भने लोकतन्त्र चल्छ। हामीले यत्रो ठुलो सङ्घर्ष लोकतन्त्रको निम्ति गरेर आयौँ। काङ्ग्रेसलाई भन्नुहुन्छ भने त काङ्ग्रेस त सङ्घर्षको यात्रामा अहिलेसम्म आयो। 104 वर्षको राणा शासनको दास्ताको जन्जिर तोड्न भन्नुहोस्, 238 वर्षको राजतन्त्रको निरङ्कुशता तोड्न भन्नुहोस्, चाहे हिंसात्मक आन्दोलनबाट क्षतविक्षत भएको देशलाई शान्ति प्रक्रिया ल्याउनु भन्नुहोस्, यत्रो ऐतिहासिक योगदान गर्यो लोकतन्त्र लोकतान्त्रिक पद्धतिको निम्ति। तर हामीले प्रवृत्ति चाहिँ नि पद्धतिलाई अङ्गीकार लोकतन्त्रको निम्ति निरन्तर गर्दा गर्दै पनि त्यो आदर्श बोक्दा पनि प्रक्रियामा र प्रवृत्तिमा सुधार ल्याउन सकेनौँ। मलाई चाहिँ एउटा के थियो ठुलो आशा थियो 14औं अधिवेशनपछि हाम्रो अहिलेको संविधानमा केही कमी र त्रुटि, अहिलेको विधानमा केही कमी र त्रुटि पनि होला, तर त्यसको बावजुद पनि पार्टीलाई संस्थागत र पूर्ण लोकतान्त्रिक बनाउनुको निम्ति यसले धेरै ठुलो फड्को मारेछ। अब 14औं अधिवेशनपछि चाहिँ नि लोकतान्त्रिक पद्धतिमा पार्टी बिस्तारै अवतरण गर्छ। हाम्रा हिजोका कमी कमजोरीहरूलाई हामी हटाउँछौँ र धेरै युवा नेतृत्व पनि त्यसभित्र प्रवेश गरेका छन्। यो प्रक्रिया र पद्धतिलाई बसाल्नुको निम्ति उनीहरूको पनि योगदान हुन्छ भन्ने जुन आशा थियो, यसै पालि पनि तपाईँको के छ भनेदेखि अब अन्तिम दिन जुन दिन दरखास्त दिने त्यो दिन चाहिँ संसदीय समिति गठन भयो, त्यो पनि एकजना थपेर। अनि त्यसपछि पनि फेरि के हो भने एकजना सभापतिलाई अधिकार सुम्पिने गरेर प्रस्ताव आयो। त्योभन्दा अगाडि जुन खालको चाहिँ गतिविधिहरू चाहिँ नि त्यसका विभिन्न देशव्यापी रूपबाट आएका नामहरू, तिनका पक्ष विपक्ष, तिनका गुण, सभापतिका प्रतिस्पर्धीलाई पनि बाहिर राखियो। सभापतिको प्रतिस्पर्धीलाई बाहिर राख्यो। धेरै सिनियर लिडर्सहरू जो उहाँ सँगसँगै काम गरेको सबैलाई बाहिर राख्यो, हामीलाई थाहा पनि भएन। त यो स्थितिमा म चाहिँ के भनिरहेको छु भने मैले त्यसै कारणले तपाईँले भन्नुभयो नि धेरै 3 वर्षपछि आउनुभयो भने मैले अलि यसलाई पन्छाकै हो। अब घरमै पुग्नुभयो भने त पत्रकारलाई नै भन्न सक्दिँदै भएन। एउटा ऋग्वेदमा चाहिँ के सो गच्छध्वम सो सम गच्छध्वम सम बध्वम। अब यो आपतको स्थितिमा अहिले हामीसँग सन्तुष्टि असन्तुष्टि जे भए पनि सँगै हिँड्ने र सँगै बोल्नुपर्ने पारिवारिक आपत धर्म हो। त्यस कारणले यो प्रक्रिया पद्धति र जे अपनाइयो म त्यसमा कहीँ पनि सन्तुष्ट छैन। अहिलेको जुन पार्टी सभापति पनि भन्दैन, म त सभापति मात्रै पनि भन्दिनँ। अहिले हामीहरू जुन ढङ्गको एउटा नयाँ ऊर्जा चाहिँ नि नयाँ नेतृत्व सभापति लगायतको विकसित भएको छ, त्यहाँभित्र अब पद्धति र प्रक्रियाको निम्ति सामूहिक सङ्घर्ष गर्नुको निम्ति अब ठुलै आवाज हुन्छ भन्ने त्यो पनि मैले देखिनँ। त्यसमा म अलिकति निराश छु। अब यहाँ त कस्तो देखियो भनेदेखि
सौदाबाजी, यो मेरो ठाउँमा मेरो बनाइदियो भने भइहाल्यो नि, त्यसको ठाउँ त्यसलाई बनाइदियो भने भइहाल्यो नि भन्ने खालका प्रवृत्तिहरू पनि देखा पर्यो। तर यी सम्पूर्ण प्रवृत्तिको बावजुद पनि अहिले जुन किसिमको राष्ट्रिय परिस्थिति हामी भोगिरहेछौँ, मैले अहिले देखेको अहिलेसम्मको राजनीतिक इतिहासमा मैले एक दुई ठाउँ पहिला पनि भने, जानेर नजानेर भर्खर 9 क्लासको विद्यार्थी हुँदाखेरि म 2018 साल वैशाख 4 गते जेल परेँ। म त्यो बेला काङ्ग्रेसै पनि भइसकेको थिएन, शान्ति विद्यागृह विद्यार्थी युनियनको सचिव थिएँ। त्यो सचिव पनि कुनै राजनीतिक दलभन्दा पनि त्यहाँभित्रको सामाजिक संयन्त्र त्यहाँको मोनिटर भए नाताले 9 क्लासमा पढ्दाखेरि 2018 सालमा त्यो बेला चाहिँ नि नेपाली कङ्ग्रेसले 17 सालमा भएको निरङ्कुशताको विरुद्ध एउटा पर्चा अभियान थियो देशमा, त्यसको विद्रोहमा। त्यो नबुझी मैले पर्चा छरेँ, त्यो काङ्ग्रेसै भएर पनि होइन। त्यही दिन म पक्रेर 21 दिन म जेल बसेँ त्यो बेला। त्यसपछिको प्रारम्भको इतिहासमा मैले अहिले जुन जटिलता चाहिँ नि, म राजनीतिक शास्त्रको प्राध्यापक पनि भएँ, म लाइसेन्स होल्डर वकिल पनि हुँ। अहिले जुन खालको जटिलता र चुनौतीपूर्ण राष्ट्रिय परिस्थिति मैले देखाएको छु, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय चपेटमा पनि अन्तर्राष्ट्रिय रूपले जुन द्वन्द्वको केन्द्रको रूपमा हाम्रो देश विकास उन्मुख छ, त्यसमा चाहिँ नि हेर्नुहोस्, हिजो रुस र अमेरिकाको शीत युद्धको द्वन्द्वमा युरोप चाहिँ नि त्यसको इपिसेन्टर अथवा केन्द्र थियो, कहिलेकाहीँ हामीलाई बाछिटा मात्रै पर्थ्यो। अहिले अमेरिका र चीनको द्वन्द्व, अनि त्यस शीत युद्ध, अनि त्यसपछि दुईटा छिमेकीहरू चाहिँ नि यो विश्व शक्तिको प्रतिस्पर्धी छिमेकीहरू, शक्ति सम्पन्न छिमेकी, अनि दुईटाको चाहिँ नि युद्धस्तरीय द्वन्द्व, त्यो बिचमा हामी छौँ। त्यो बिचमा रहेको यो खालको राष्ट्रिय परिवेशमा एउटै मात्रै पार्टी युरोप र अमेरिकालाई पनि लामो डेमोक्रेटिक क्रेडेन्सियल बोकेर आएको पार्टीको नाताले विश्वस्त गराउन सक्ने, दुईटा छिमेकीलाई पनि विश्वस्त गराउन सक्ने पार्टी भनेको नेपालमा नेपाली कङ्ग्रेस मात्रै हो। यो पार्टी मात्रै होइन, लोकतन्त्र र राष्ट्रियतालाई नै सम्बन्धन गर। त्यसकारण यहाँभित्र भएका सम्पूर्ण विकृतिलाई बिर्सेर अहिले हाम्रो अघिल्तिर तमाम काङ्ग्रेसका साथीहरू अघिल्तिर हामीलाई चित्त दुखिरहेछ, पाउनुपर्नेले पाएका छैनन्। एउटा त गठबन्धनको 5 दलीय गठबन्धनको दबावमा को परेको छ भने अर्को त्यही हामी भित्रैको नेतृत्वको गठबन्धनमा को कहाँ कसले टिकट पाएछन्, गठबन्धनमा र कति अब त्यो कसको प्रभावबाट कसको नाताबाट कसरी पायो, अथवा कतिपय ढाँचा चाहिँ के छ भनेदेखि साधन स्रोतले पनि पाए भन्ने पनि हामीलाई रिपोर्ट आउँछ, कति सत्य हो थाहा छैन। तर जे भए पनि यी सम्पूर्ण चिजको बावजुद मैले ऋग्वेदको 2टा मात्रै शब्द भनौँ कि एक सेन्टेन्स, समगच्छदम् सम्बद्धतम, परिवारभित्र आपत परे बेला आफूलाई मन नपर्दा पनि सँगै हिँड्नुपर्छ, सँगै बोल्नुपर्छ। अहिले पार्टीलाई मात्रै होइन, कपाल फुलाएको र यो कपाल त्यसै सेती भएको होइन, कङ्ग्रेसको राजनीतिको जराजरामा पुगेको अर्जुन नरसिंह केसीलाई पनि यो समस्या आइपर्यो भनेपछि नेपाली कङ्ग्रेसको राजनीति कतातर्फ होइन, मैले अघि नै भने कतातर्फ उन्मुखै नेपाली कङ्ग्रेस मात्रै एउटा विकल्प हो यो देशको राष्ट्रियता, स्वाभिमान र लोकतन्त्रलाई जगेर्ना गर्ने। लोकतन्त्र मात्रै होइन, राष्ट्रियताको जगेर्ना गर्न सक्ने पनि देशभित्र देखिएका विभिन्न खालका यो आर्थिक, सामाजिक या भाषिक या सांप्रदायिक सम्पूर्ण समन्वय र संयोजन गर्ने र अन्तर्राष्ट्रिय परिवेशमा पनि स्वीकृत प्राप्त संस्था हो नेपाली कङ्ग्रेस भनेको। यो पार्टी बचाउनको निम्ति मैले अघि नै भने नि, परिवारभित्र आपत्ति पर्दाखेरि त्यो आपत धर्म चाहिँ मैले ऋग्वेदको 2टै मात्र शब्द भने, एकै ठाउँ बस्नुपर्छ, एउटै भाषा बोल्नुपर्छ। त्यसैले म तमाम नेपाली कङ्ग्रेसका साथीहरूले को मान्छे कुन प्रक्रियाबाट आए
तर त्यसो भन्दा मलाई सिद्ध्याउनु अन्याय त कसरी सहने त अनि यो अन्यायको लडाइँ पछि गर्नुला त्यसलाई थाहा त्यसपछि एकैछिनपछि अब कतिपय ठाउँ अन्याय भएको छ मैले भने नि मैले त 5 बुँदेमा स्पष्ट रूपबाट भनेको छु हेर्नुहोस् हरेक त्यो यो जुन निर्वाचन क्षेत्रीय प्रति संसदीय समिति छ त्यो संसदीय समितिमा त्यो क्षेत्रबाट निर्वाचन लडेको जितेको भयो भने हारेको भने त्यो संसद अनिवार्य सदस्य हुन्छ उसको राय सल्लाहको आवश्यकता छ जिल्ला संसदीय समितिमा त्यो जिल्लाको केन्द्रीय सदस्य अनिवार्य सदस्य हुन्छ देशभरिका हाम्रा साथीहरू कसैलाई बोलाइएको छैन मलाई आपत्ति छैन मेरो जिल्ला जसले पायो त्यो सबै मेरा उम्मेदवार हुन् तर मलाई पनि बोलाइएको भनेपछि एक दृष्टान्तको निम्ति भने त्यही कारण मैले अहिलेसम्म चाहिँ हामीले के दिनु छ के लिनु छ यी आउने युवाहरूलाई एउटा पद्धति छाडेर जाउँ एउटा सशक्त जीवन्त र लोकतान्त्रिक प्रक्रियामा लड्दै आएको पार्टीले लोकतान्त्रिक संस्था छोडेर जाउँ भन्ने इच्छा हो त्यसमा कतिपय ठाउँ चाहिँ नि युवकैहरू पनि सौदाबाजीमा लाग्न थाले हो कि भनेर चिन्ता लागेको छ त्यस कारण मेरो निरन्तर लडाइँ व्यक्तिगत रूपबाट शेरबाजी मेरो सभापति हामीसँगै राजनीति यहाँ सुरु गरे उहाँ नेता हुनुहुन्छ त्यस कारण समकालीन भन्दा खासै फरक पर्दैन खासै है तर के छ भने कमसे कम कन्सल्ट आफ्नो समकालीन साथीहरूसँग त कहाँ के छ भनेर एक दिन त फुर्सद हुनुपर्छ मैले उहाँलाई यो बिचमा 15 दिन 20 दिन अगाडि नै यो अलिकति बसेर कुरा गर्छु भनेर उहाँलाई कन्ट्याक्ट गरेँ उहाँको म त नलुकाउने मान्छे भानुजीलाई मलाई अलिकति कुरा गर्नु छ समय दिनु भन्नुभयो मलाई खबर पनि आएन मैले त्यसपछि खोज्दा पनि खोजेँ किनभने यो कन्सल्टेसन हो कि आखिर त हाम्रो पार्टी हो हामीले बचाउनु पर्छ यसलाई नेपाली कांग्रेस मात्र हैन लोकतन्त्रको रक्षा र राष्ट्रिय स्वाभिमानको सुरक्षाको संवर्धक पार्टी नेपाली कांग्रेसै मात्रै हो त्यसमा मलाई कहीँ कुनै दुविधा छैन त्यसकारण देशव्यापी रूपबाट अन्याय परेको छ पक्षपात भएको छ गुटगत रूपले निर्णय गरिएको छ त्यसको बावजुद पनि यो परिवारभित्र दुःख पर्दाखेरि परिवारले अरूसँग चुनौती गर्न जाँदाखेरि यो दुर्योधनलाई चाहिँ नि युधिष्ठिरले 100बाट मुक्ति गराथे भीमसेन पड्केका थिए किनभने यो हावाले बढार्नु पर्ने कसेर चाहिँ नि के अरे बढार्नु पर्ने कसेर हावाले उडाछ किन तिमी यसलाई छुटाऊ भन्दा होइन परचक्रीको आक्रमणको विरुद्धमा परिवारका एकै ठाउँ उभिनुपर्छ उसले के गरे भनेर खोजी गर्नु त्यस कारणले कांग्रेसभित्र अहिले जति बागी छन् जति असन्तुष्ट छन् जति राजीनामा गरेर अन्य पार्टीमा जान भएको छ आउनुहोस् फेरि पनि न्यायको निम्ति सङ्घर्ष गर्नुहोला जहाँ जसले त्यो गल्ती हामीले कसैले पनि गरेका गल्तीहरूलाई फेरि सुधार्ने आन्दोलन अगाडि बढौँला अहिले एक भएर अगाडि बढ्नु पर्छ तपाईले हाम्रो मुख्य प्रतिस्पर्धी भनेको एमाले होइन नेकपा एमाले केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले जसले ठुलो हावा हुरी बतास जस्तो उडन्ते सपना बाँडेर भ्रमका पुलिन्दा र झुटका खेती गरेर नेपाली जनतालाई एकचोटि अल्मल्याएर झन्नै 2/3 नजिकको सरकार निर्माण गर्यो वामपन्थीहरु एउटा कित्तामा उभिए त्यो सरकार निर्माण गरेर नेपाली जनताले वाक्क दिक्क भएर यो अस्थिरताबाट मुक्ति पाउनको निम्ति स्थायी सरकार दिए संसदमा झन्नै 2/3 नजिक बहुमत प्राप्त गरेको पार्टी थाई सरकार दिन नसक्ने आफ्नै पार्टी नमिलाएर चाहिँ पार्टी तीन टुक्रा हुन पर्ने स्थिति आयो अनि सरकारमा बहुमत दिँदा सरकार चलाउन नसक्ने प्रतिपक्षमा गरेपछि संसदै चल्न नदिने पार्टीको के औचित्य र आवश्यकता हुन्छ नेपालमा कि त प्रतिपक्ष भएर चाहिँ नि सरकारका कमजोरी किनभने प्रतिपक्ष अत्यन्त ठुलो शक्ति हो हात्तीलाई अंकुशले नियन्त्रण गर्छ न अंकुश भएन भने निरंकुश हुन्छ हात्तीले ल्याएर भिरान लडाइदिन्छ त्यसैले अंकुश मौतेले अंकुश लगाएर बस्छ त्यसकारण लोकतन्त्रमा प्रमुख प्रतिपक्ष अंकुश हो उसले गरेका सरकारी गतिविधिहरूलाई चाहिँ नि सम्पूर्ण रूपबाट नियन्त्रण गर्न पठाउन संसदै चल्न नदिने प्रतिपक्ष हुँदा संसद चल्न नदिने अनि सरकारमा पूर्ण बहुमत हुँदा पूर्णकालीन सरकार चलाउन नसक्ने यस्तो पार्टी
यो देशको निम्ति किन आवश्यकता छ, किन मत दिने? त्यसकारणले नेपाली कङ्ग्रेस स्वतः एउटा ऐतिहासिक पार्टी हो जसले हजार गल्तीको बावजुद पनि लोकतन्त्रका आधारभूत सिद्धान्तको निम्ति जहिले पनि सङ्घर्ष गर्यो। एमालेको विषयमा तपाईँले यति किसिमका टिप्पणी गर्दाखेरि अहिले त फेरि कङ्ग्रेस जनै कङ्ग्रेस नेतृत्वप्रति टिप्पणी गरेका छन्। न विचार मिल्छ, न सिद्धान्त मिल्छ। अब गठबन्धन भनिएको छ, घोषणापत्र फरक फरक छ, एउटा घोषणापत्र एउटै छैन, सामूहिक कुनै किसिमको प्रतिबद्धता छैन, कुनै सार्वजनिक कार्यक्रम हुन सकेन, घोषणा सभा हुन सकेन। तर त्यस्तालाई लिएर कङ्ग्रेसले किन बैशाखी टेक्नु पर्यो, चढ्नु पर्यो भन्ने प्रश्न फेरि कङ्ग्रेसप्रति नै तेर्सिन्छ। त्यो बैशाखी किन टेक्नु परेको त्यसमा चाहिँ विचार कुनै मिल्छ? तपाईँ विधि र बिपीको विचारको सिद्धान्तको वकालत गर्ने मान्छे, विधि र बिपीको विचारको सिद्धान्तको वकालत गर्ने मान्छे अर्जुन नरसिंह केसीले आज यो जवाब दिनुपर्छ मलाई कि यो विचार यो कुनै वामपन्थीहरूसँग कम्युनिस्टहरूसँग अझ भन्नुपर्दाखेरि भनिरहेका छन् जो टाउको मूल्य तोक्ने र तोकिनेसँगै छन्, उनीहरू पो गठबन्धन गरिरहेका छन्। यो चाहिँ नि के छ भने समय परिस्थिति सापेक्षतामा धेरै कुरा परिवर्तन हुनु छ। हिजोका भारी दुश्मनहरू अहिले मित्र हुन सक्छन्, अहिलेका मित्रहरू भोलि दुश्मन हुन सक्छन्। देयर इज नो पर्मानेन्ट फ्रेन्ड्स एन्ड फोज इन पोलिटिक्स भन्छन् नि, राजनीतिमा स्थायी शत्रु हुँदैन, स्थायी मित्र पनि हुँदैन। परिवेश परिस्थिति राष्ट्रिय आवश्यकताको पनि केही बाध्यात्मक परिस्थितिहरू छन् भने अर्कोतिर चाहिँ के भने मैले चाहिँ नि भनि नै रहा हो, निरन्तर भनेको हुँ कि गठबन्धनको वैशाखी काङ्ग्रेसले टेक्नुपर्ने आवश्यकता थिएन। गठबन्धनको वैशाखी बिना पनि हामी अहिले भएका 753 सिटहरूमध्ये झन्नै 40 देखि 45 वर्ष चाहिँ नि आफै उभिएर ल्याउन सक्छौँ भन्ने मेरो दृष्टिकोण थियो, मैले निरन्तर राखेँ। तर पार्टीले एउटा निर्णय गरिसकेपछि त्यो पार्टीको निर्णयको विपरीत परिवारभित्र आपद धर्म भनेर मैले अघि बताएँ नि, एकै ठाउँ बस्नुपर्ने, एकै ठाउँ हिँड्नुपर्ने, एउटै भाषा बोल्नुपर्ने, यो हाम्रो परम्परा भन्नुहोस्, सनातनी संस्कृति भन्नुहोस् र पार्टीको राजनीतिक धर्म पनि हो। त्यसैले अहिले केसी जस्ता प्रख्यात एउटा विद्वत नेतालाई समेत यसै यो अर्थ लगाएर पन्छिनु पर्ने बाध्यात्मक अवस्था छ भनेपछि कङ्ग्रेस कति जटिल होइन। मैले के एउटा दृष्टान्त यहाँ निकालेको छु कि करिब 25% चाहिँ कङ्ग्रेस प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग 100 देखि 500, 500 देखि 700 भोटमा हारेको छ। अब त्यहाँ 20% त माधव कुमार नेपालले बोकेर अर्को पार्टी बनाउनु भएको छ भनेपछि सर्लक्क जित्ने ठाउँमा सर्लक्क अर्को पार्टीको मेयर। म एउटा दृष्टान्त पेश गर्छु। पोखरा महानगरपालिकामा कङ्ग्रेसको 38,000 भोट रहेछ। अब तानतुन पार्दाखेरि माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी यस पार्टीको जम्मा 3500 भोट रहेछ। अब कङ्ग्रेस जन पोखराले 38,000 भोट 3500मा ल्याएर खसाल्नु पर्ने कस्तो किसिमको राजनीति होइन। हामीलाई त सबभन्दा ठुलो कुरा त्यो 38,000लाई अर्को महानिर्वाचनसँग संरक्षण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ता छ। मैले यो निरन्तर रूपबाट एउटा त स्थानीय तहलाई केन्द्रीय कार्य समितिले जुन निर्णय गरेका छ, स्थानीय अवस्था र आवश्यकता अनुसार गर्ने भनेर केन्द्रीय कार्य समितिले स्थानीय एकाइलाई पार्टीको एकाइलाई दिइसकेपछि हस्तक्षेप नगरौँ भन्ने। अर्को कुरा मैले के छ भने ठिक छ, गठबन्धन गर्दा पनि त एउटा मापदण्ड स्पष्ट हुनुपर्छ नि। नेपाली कङ्ग्रेसभित्र केन्द्रीय कार्य समितिमा मापदण्ड त स्पष्ट हुनु पर्थ्यो नि। यो उच्चस्तरीय संयन्त्र र गठबन्धन भनेर त्यसले बनाएका संयन्त्र मान्नुपर्ने हामी के त्यो उच्चस्तरीय संयन्त्रको प्यारासाइड हो नेपाली कङ्ग्रेस भने? नेपाली काङ्ग्रेस भने त नेपाली कङ्ग्रेसको विधिले चल्छ, विधानले चल्छ, नेपाली कङ्ग्रेसको नेतृत्वले चल्छ। अझ कतिपय ठाउँ गठबन्धन निर्देशन गर्दछ भनेर भनेको थियो। मैले केन्द्रीय कार्य सम्पादन समिति त्यहाँ राखेँ। को हो निर्देशन गर्ने? हामीलाई त हाम्रो पार्टीले पनि निर्देशन गर्ने। हिजो अस्तिसम्म निर्देशन अहिले पछि आजसम्म चितवनमा हुनुहुन्छ होइन, राज्य मन्त्री उमेश श्रेष्ठ चितवनमा हुनुहुन्छ। किन भन्दाखेरि जगन्नाथ पौडेललाई बागी उम्मेदवारबाट फिर्ता गराउन लागि राज्यको शक्ति केन्द्र एउटा 500
भनेपछि 753वटा पालिका मध्ये एउटा पालिकामा प्रस्तुत भएको छ कांग्रेस। के हो यो कांग्रेस? कस्तो आपत्ति आइपर्यो? अब पार्टीभित्र पार्टीका नेताहरूले आफूसँग असन्तुष्ट भएका बागीहरूलाई सम्झाउने प्रयत्न गर्नुलाई म अन्यथा रूपमा लिन्न। ल बागीकै कुरा गरौँ। मकवानमा पूर्वमा पनि बागी छ, हेटौँडामा, ओखलढुङ्गामा छ, सिन्धुपाल्चोकमा छ, खोटाङमा छ। कांग्रेसभित्रकै पालिकाको बागी लगभग 21 स्थानमा त प्रश्न देखिएको छ भनेपछि अब 21 स्थानमा चाहिँ कांग्रेसलाई मतलबै छैन। एउटा स्थानमा चाहिँ कांग्रेस ज्यान अब मेरो चाहिँ नि विनम्रतापूर्वक बागी उम्मेदवार साथीहरूलाई फिर्ता गर्नुहोस् आज बेलुकाभित्र। हामीले अनुहार हेरेर होइन, कुन प्रक्रियाबाट आयो भनेर होइन, यो रुख हेरेर नेपाली कांग्रेसको इतिहास, नेपाली कांग्रेसको सङ्गठन र देशमाथि आउने गम्भीर चुनौतीलाई सामना गर्न यो पार्टीलाई सशक्त र जीवन्त बनाउँदै हामी र हाम्रो पिँढीको आउनेवाला पिँढीको भविष्य छ। हामी सबै त्यतातिर केन्द्रित गरौँ। कसले कसरी पायो, किन पायो, पार्टीभित्रको सौदाबाजीमा कसले कहाँ उछिनेर लिएर गयो, त्यो सबै कुरा बुझ्छौँ। मुख नहेरौँ, रुख हेरौँ, प्रक्रिया नहेरौँ, पार्टी हेरौँ र सबैले बागी साथीहरूले नै फिर्ता गरौँ। छोडेर गएका साथीहरू पनि आउनुहोस्। यो पार्टीभित्रको विकासवादी प्रक्रिया र पद्धतिमा सुधारको लडाइँ गर्न अझै त म त थाकेका छैनौँ। धेरै युवकहरू अहिले पनि देशव्यापी रूपबाट त्यसमा साथ दिनुहोस्। हामी यसमा चाहिँ परिवर्तन गर्छौँ। यत्तिकै आह्वान गरेर पनि हुँदैन त। अर्को प्रश्न फेरि तेर्सिहाल्छ। प्रश्न के रहन्छ भन्दाखेरि भरतपुर महानगरपालिका चितवनका कांग्रेसजनले रुखमा त भोटै हाल्न नपाउने अवस्था सिर्जना भइसक्यो। अनि के कांग्रेस भनेर बस्ने? अब त्यो रुख पोखरामा सर्यो, उतापट्टि वीरगञ्जमा सरेको छ, उतातर्फ झन्डै झन्डै विराटनगर महानगरपालिकामा सरेको। अनि कांग्रेसजनहरू रुखको चिन्ह नै देख्न नपाउने भएपछि के कांग्रेस भन्न थालिसके? होइन, हो नि त। त्यो उहाँहरूको गुनासोलाई म सम्बोधन हुनु पर्यो नि त पहिला। नाजायज होइन भन्दिनँ, तर कहिलेकाहीँ राजनीतिमा आपत धर्म भन्ने पनि हुन्छ। परिस्थिति जन्य अवस्थालाई चाहिँ कति पटक आपत्ति आयो कांग्रेसलाई, यसको जवाफ कांग्रेसले खोज्छ। यो गठबन्धनको एउटा संवेदनशील पक्ष त्यो पनि भए हुनाले मैले अघि नै पनि भने कतिपय संवेदनशील ठाउँहरूमा लेनदेन गर्नुपर्छ एउटै सरकारमा बसेपछि। अन्यत्र चाहिँ मित्रवत प्रतिस्पर्धा होस् भन्ने मेरो सुरुदेखिकै पार्टीभित्र जुन दृष्टिकोण हो। अहिले पनि भन्छु केही संवेदनशील क्षेत्रहरूलाई हामीले संयोजन गरेर जाउँ। किनभने यो गठबन्धनलाई जीवित राख्दै संविधानको रक्षा र लोकतन्त्रको सुरक्षाको दायित्व अझै पनि यो गठबन्धन र गठबन्धनको सरकारमा रहेको छ। त्यसैले त्यसलाई चाहिँ हामीले केन्द्रित गरौँ। मेरो प्रश्नको अझै पनि स्पष्ट अझै खुलेर जवाफ आएन। तपाईँ स्पष्ट वक्ता हुन्छ। मैले भने कि भरतपुरमा जुन किसिमको सकस कांग्रेसलाई परेको छ, पोखरा पनि महानगरपालिका हो। तपाईँहरूकै नेता, तपाईँले बनाएकै कार्यकर्ता ऋषि सापकोटा त्यहाँको पूर्व कोषाध्यक्ष पनि हुन्छ जिल्लाको, उहाँ पनि त बागी प्रतिस्पर्धी हुनुहुन्छ, उहाँलाई कुनै वास्तै छैन। हैन, यो पनि त प्रश्न हो नि। दुःखद कुरा हो। बागी जहाँको पनि बागी नै हो, कांग्रेस कार्यकर्ता जहाँको नि कांग्रेस कार्यकर्ता बागी हुने जो जसका कारणले, मेरो कारणले, अर्काको कारणले, कसैको कारणले पनि साथीहरू जो यत्रो लामो त्याग तपस्या इतिहास योगदान पुर्याएका साथीहरू बागी हुनुपर्ने अनि उनीहरूले पार्टी छाड्नुपर्ने, उनीहरूमाथि अपमान हुने यो दुःखद पक्ष हो। र मेरो चाहिँ विनम्र अनुरोध हो, फेरि पनि विशेष आफ्नो ठाउँमा आएर आपतको स्थितिमा कांग्रेसलाई एकचोटि एक ठाउँ उभिएर चाहिँ नि यो आउने स्थानीय निर्वाचनमा पहिलो पार्टी कांग्रेस चाहिँ कांग्रेसभित्र चाहिँ साँच्चै नै प्रजातन्त्र लोकतन्त्र हुँदो रहेछ। कांग्रेसले भन्यो कि तल्लो तहबाट हामी उम्मेदवार खोज्छौँ, स्थानीय तहले सिफारिस गर्छ, प्रदेशले गर्छ, जिल्लाले गर्छ, केन्द्रले चाहिँ हेर्छ मात्रै, उनीहरूलाई साथ दिन्छ भनेको। कांग्रेसले के गर्यो? केन्द्रले सिधम सिधा
सिधा मैले भने नि सिधा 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 त्यो पनि के भने केन्द्रीय कार्य समितिको कुरा छाड्दैन केन्द्रीय कार्य सम्पादन समितिमा देशभरिबाट को मान्छे इच्छुक भनेर प्रस्तुत भएको छ तिनीहरूमध्ये स्क्रुटनाइज गरेर कम्पिटेटिभ चाहिँ को हुन् नामसम्म पनि सुन्न पाइएन म यो कहीँ लुकाउनु पर्ने कुरा छैन मैले तपाईँलाई बताउँछु कि त्यो क्षेत्रमा चुनाव लडेको निर्वाचन क्षेत्रमा चुनाव लडेको जितेको या हारेको जो भयो नि ऊ क्षेत्रमा पदेन संसदीय समितिको मिटिङ के अरे सदस्य हुन्छ त्यहाँको उम्मेदवार चयनमा उसको प्रतिनिधित्व अनिवार्य गरिएको छ त्यसै गरी जिल्ला संसदीय समितिमा प्रत्येक केन्द्रीय कार्य समितिको सदस्य अनिवार्य रूपले संलग्न गराइएको छ विधानमा त्यसै गरी प्रदेश संसदीय समितिमा त्यो जिल्लाको निर्णय गर्दा त्यो जिल्ला केन्द्रीय कार्य समिति सदस्य चाहिँ नि अनिवार्य रूपले आमन्त्रित गर्ने व्यवस्था छ देशभरि होइन देशभरि कसैलाई त बोलाएनन् म अर्जुन नरसिंहलाई पनि खबर भएन भनेपछि यो पद्धतितिर अहिले नजाउँ प्रक्रिया मैले भन्न खोजेको कांग्रेस विधि विचार पिपीको विचार पद्धतिबाट विमुख हुँदै गएको हो भन्ने प्रश्न अब मैले गर्नुपर्ने हो तपाईलाई हैन तपाईको कपाल जुन फुल्यो तपाईको राजनीतिक यात्रा जुन हामीले पढ्यौं देख्यौं जुन तपाईको कांग्रेस भित्रको पृष्ठभूमि छ आज तपाईलाई व्यवस्था हैन मलाई व्यवस्था गरेको चिन्ता छैन मैले भनेको नहुँदा पनि मलाई चिन्ता छैन तर प्रक्रियागत रूपबाट यो पार्टीलाई स्वस्थ लोकतान्त्रिक पद्धति प्रक्रिया पूर्ण एउटा प्रवृत्ति विकास गरेर लिएर जाउँ र त्यस्तो पार्टी हामी होइन यहाँ नेतृत्वले विधि नमान्दै पनि त्यसको लडाइँ त एक ठाउँ गर्नुपर्ने थियो गरि नै रहेछौँ अब धेरै साथीहरू त्यही सौदाबाजीमा अलमल्ल्या जस्तो लाग्यो कि कतैबाट त्यसको सशक्त आवाज नआउँदाखेरि चाहिँ मलाई अलिकति चिन्ता लागेको छ तर म थाकेको छैन मैले राजनीतिक यात्रामा म साथीहरूलाई पनि भन्ने गर्छु यो राजनीतिक यात्रा भने चुनौतीको यात्रा हो अप्ठ्यारोको यात्रा हो सङ्घर्षको यात्रा हो यो यात्रामा कसैले थकाएर थाक्नु हुँदैन कसैले भगाएर भाग्नु हुँदैन आफ्नो कर्तव्यमा चुक्नु हुँदैन अन्याय भनेर आफूले विवेकले ठानिसकेपछि त्योसँग झुक्नु हुँदैन यसको समग्र यो वैशाख 30 को जुन मतदान गर्ने दिनमा यो समग्र असन्तुष्टि त्यो मतपेटिकामा पुग्यो भने अब सङ्घ र प्रदेशमा फेरि गठबन्धन हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि हैन मलाई लाग्दैन त्यो असन्तुष्टि मतपेटिकासम्म पुग्छ भनेर त्योभन्दा अगाडि नै हामी सम्हाल्छौँ त्यो सम्हाल्ने कुरामा हामी एकै ठाउँमा उभिएका छौँ प्रक्रियागत कुरामा त मैले 5 बुँदे असहमति नै लिखित रूपबाट दिइसकेपछि मेरो असहमति आफ्नो ठाउँ सुरक्षित छ किनभने यस्तो नदोरियोस् फेरि पनि जे गर्नुपर्छ सभापतिले भने जस्तो होस् अर्काले भने जस्तो होस् कसैको सौदाबाजी गरेर भित्रभित्र बहुमतले निर्णय गरेर पारित गरियोस् मलाई त्यसमा आपत्ति छैन तर के पनि प्रक्रियागत रूपबाट नै एउटा त संसदीय समिति गठन नहुने केन्द्रीय कार्य सम्पादन समिति वा केन्द्रीय समितिको मिटिङ पनि नभने र अन्तिम दिन जुन दिन दरखास्त हाल्ने हेर्नुहोस् त त्यो राष्ट्रिय सभा बेला पनि त्यही भयो त्यो बेला चाहिँ हामी भर्खर महाधिवेशन पार गरेर गएको थियौँ अब महाधिवेशन पार गरेर गएको थियौँ अब भोलि दरखास्त दिनु छ कहाँ पुग्नु पर्छ आज मान्छेको सम्बन्धमा खोतल्नुभन्दा जो आए काङ्ग्रेस हुनु अहिले पनि व्यक्तिको बारेमा मेरो कुनै प्रश्न छैन जो तर विधि पद्धति प्रक्रियाको सम्बन्धमा चाहिँ मैले पहिलादेखि भनिरहेको छु स्वार्थविहीन सङ्कल्प गरौँ म के पाउँछु पाउँदिनँ मलाई त्योसँग म केन्द्रित छैन तर यो असर अब मङ्सिरको वरिपरि हुने निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचनमा फेरि पनि पर्ने सङ्केत देखिन्छ र त्यो समयसम्म फेरि गठबन्धन टिक्छ तपाईँलाई के लाग्छ हैन अब केही कांग्रेस जनता टिक्दैन किनकि स्थानीय तहको निर्वाचनको परिणामपछि वामपन्थीहरू बालकोट पुग्छन् भनेको केपी शर्मा ओली कहाँ पुग्छन् चोसो मोसो मिलाउँछन् फर्किन्छन् कांग्रेस हेरेको हेरे बुढा निर्गण्ड सुतेर बस्छ कांग्रेसका केन्द्रीय सदस्यहरूले बोलेको कुरा अब म चाहिँ त्यस्तो बोल्दिनँ किनभने शालीन भन्दा पनि के छ भन्दाखेरि एउटा त यहाँ जति कम्युनिस्ट भनेर नामाकरण गरिरहेछ वामपन्थी यी मूलतः लोकतन्त्रका आधारभूत सिद्धान्त
मा विश्वास गरेर आएका हुन्। मैले बुझेको लोकतन्त्रको म राजनीतिक शास्त्रको विद्यार्थी पनि केही समय प्राध्यापन गरेँ पोलिटिकल साइन्समा त्रिभुवन विश्वविद्यालयमा। त्यसको नाताले विश्वव्यापी रूपले स्वीकृत लोकतान्त्रिक अवधारणा भने के विधिको शासन, प्रतिस्पर्धात्मक लोकतान्त्रिक बहुदलीय पद्धति, बहुदलीय पद्धति, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, यो आधारभूत सिद्धान्तलाई स्वीकार गरेका वामपन्थी या कम्युनिस्टहरू लोकतन्त्रकै अङ्गको रूपमा देखा परेका छन्। र उनीहरूलाई अझै सहजीकरण गर्नुपर्ने भूमिका त काङ्ग्रेसै हो। हामीले त्यो सहजीकरण 2007 सालपछि निरन्तर गरेर आयौँ। हाम्रै टाउको काट्ने र हरूलाई पनि सहजीकरण गरेर शान्ति प्रक्रियामा ल्याएकै हो। झापामा व्यक्ति हत्याबाट सुरु गरेका उग्र कम्युनिस्ट नारा लिएर आउनेहरूलाई पनि सहजीकरण गरेर लोकतान्त्रिक पद्धतिमा ल्याउने भूमिका अदा गरेकै हौँ। अब पनि हामी चाहिँ विद्रोहदेखि जनयुद्ध माओवादीले भने जनयुद्ध अथवा विद्रोहसम्मलाई नै म त त्यसलाई जनयुद्ध भन्दिनँ, मैले पनि भने माओवादी भाषामा सशस्त्र द्वन्द्व भन्छु, कुरा उठाउँछु मैले। त्यसलाई पनि कांग्रेसले व्यवस्थापन गरेरै आएको हो, तर कांग्रेस आफू चाहिँ व्यवस्थापन गर्न सधैँ चुकेको छ। त्यसकारण महत्त्वपूर्ण समयमा कांग्रेसले पनि नराम्रो किसिमको परिणाम भोग्छ। अब मैले भन्न खोजेको, अब तपाईँ एमाले पनि चाहन्छु नै छैन, तपाईँको प्रतिस्पर्धी नेकपा एमाले नै हो। तपाईँको वरिष्ठ नेता रामचन्द्र पौडेलले बारम्बार भन्नुहुन्छ केपी शर्मा ओली जति नै बोले पनि त्यो शक्ति त्यसो कार्यकर्ताहरू कम छैनन्, त्यसकारण एउटा वामपन्थीलाई सिद्ध्याउन अर्को वामपन्थीसँग मिल्नुपर्छ। त्यो त फेरि ठिक उहाँको विश्लेषण होला, एउटा त के छ भने मेनी म्यान मेनी थर्ड्स भन्छन्, मुन्डेर मतिर भिन्न भन्छन्। मान्छे बिचको आफ्ना आफ्ना विश्लेषण हुन्छ, सोच हुन्छ। ती हरेकका सोच र विश्लेषणलाई म सम्मान गर्दै म चाहिँ के भन्छु भने लोकतन्त्र लोकतान्त्रिक प्रतिस्पर्धा र वैचारिक रूपले प्रतिस्पर्धामा अगाडि बढ्ने पद्धति हो। र नेपाली कांग्रेसले सकेसम्म लोकतान्त्रिक पद्धति र जीवनशैलीमा रोजिएका भिजिएका प्रतिबद्धहरूलाई ब्रोडर अम्ब्रेला दिएर चाहिँ नि यो सहयात्रीको रूपमा, प्रतिस्पर्धी सहयात्रीको रूपमा, किनभने नेपाली कांग्रेस त कसैलाई प्रथम दुश्मन द्वितीय दुश्मन त भन्दैन। लोकतन्त्रले जहिले पनि मित्रवत प्रतिस्पर्धामा विश्वास गर्छ, कोही कसैलाई दुश्मन ठान्दैन। भन्दाखेरि हामीले अहिलेकै निर्वाचन ऐतिहासिक उपलब्धि त भएकै छन् नि, जस्तो हतियार उठाएर बसेका विप्लवहरू यो निर्वाचनमा सरिक हुँदैछन्, उम्मेदवार उठाउँदैछन्। अनि उतातिर चाहिँ नि सिके राउतको विखण्डनकारी नारा दिएर बसेकाहरू अहिले प्रतिस्पर्धा आएका छन्। यी उपलब्धिहरू हुन्, यी उपलब्धिलाई समेट्दै जान्छ कांग्रेस। कांग्रेस कहाँ आत्तिन्छ, कहाँ हतासिन्छ। हिजो मात्रै फेरि नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले के भन्नु भने एकले त एमालेसँग कांग्रेसले चुनावी प्रतिस्पर्धा गर्ने आँट गरेन, मबाट टुक्रेका सानातिनालाई जम्मा पारेर बोकेर हिँडेको छ, अब हुँदा हुँदा घोषणापत्रै मेरो चोर्दैछ भन्नुभयो। हेर्नुहोस्, यो चाहिँ नि उहाँ कहाँ कुन बेला के बोल्नुहुन्छ, म व्यक्तिगत टिप्पणी कहिल्यै कसैलाई गर्दिनँ। तर पार्टी अध्यक्षले बोलेको, पार्टी अध्यक्षले के भन्दैन के समुन्नत भन्ने शब्द चाहिँ नि नेकपा एमालेको प्यावा शब्दकोश हो। कतिपय शब्दकोश चाहिँ नि मा चाहिँ साझा शब्दकोश हो नि। र अर्को कुरा के छ भने उहाँले जुन भ्रमका खेती गरेर जुन खालका झुटका कुराहरू गर्नुभयो त्यो सस्तो कुरातिर जान चाहन्न। त्यो त जनताको अघिल्तिर स्पष्ट रूपले देखिएको छ नि। त्यसकारणले उहाँले के भन्नुभयो त्यतातिर म टिप्पणी गर्न चाहन्न। तर के छ भनेदेखि यो पार्टी सत्तामा जाँदा पनि उपयुक्त भएन, प्रतिपक्षको यसको भूमिकै भएन, यसको औचित्य छैन भन्ने कुरा चाहिँ जनताले बुझेका छन्, बिस्तारै बिस्तारै बुझ्छन् र नेपाली कांग्रेसै पहिलो पार्टीको रूपमा आउँछ भन्ने कुरा मलाई शङ्का छ। तर पहिलो पार्टी हुनको लागि त अघि यत्रो बहस गऱ्यौँ, आफन्त मान्छेहरू 1 दर्जन देखा परे जसको पार्टीमा कुनै योगदान छैन। तपाईलाई पनि थाहा छ, खल्तीको कोर्टबाट टिकटहरू वितरण भए। यो कहिले काहीँ जीवन यात्रामा कुराकानी गरौँ, पैसा हुनेलाई टिकट बाँडिएको छ, ठेकदार
चुल्ठे मुन्द्रे गुण्डा सबैले होइन एउटा सबभन्दा तपाईँले यो उठाउनु भयो कसले टिकट पाए पाएन हुन त म कहाँ त्यो रिपोर्ट गर्ने थुप्रो मान्छे आउँछ फलानले अर्जुन नरसिंह केसीलाई यो प्रश्न गर्ने हैसियत फेरि मैले राख्छु किनकि तपाईँ कङ्ग्रेसको एउटा जिउँदो इतिहास हो होइन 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 अहिले सबैभन्दा ठुलो कुरा जुन सङ्घर्ष नेपाली जनताले लोकतन्त्रको निम्ति गरे त्यो भने विवेक अन्तरात्माको आवाजलाई मतद्वारा चाहिँ नि अभिव्यक्त गर्ने जो स्वतन्त्रताको निम्ति हामीले सङ्घर्ष गऱ्यौँ अहिले जुन खालको निर्वाचन पद्धति विकसित भएको छ यो त कस्तो छ भने लेखनाथजीको एउटा कविता अहिले सम्झना आयो तपाईँसँग कुरा गर्दै प्रशस्त पैसा मुठीभित्र राख गरी दिमाग देखाउ लगाऊ धाक नहा किने छैन यथेष्ट आँखा भने जस्तो अब चाहिँ नि नवधनाढ्यहरू भ्रष्टहरू तस्करहरूको हातमा पो बिस्तारै हामीले लोकतन्त्र बुझाउँदैछौँ कि भन्ने गम्भीर चिन्ताको विषय चाहिँ छ त्यसैले यसलाई अब निर्वाचनकै उम्मेदवारी तोक्दाखेरि पनि प्राइमरीबाट चाहिँ नि स्थानीय तहबाटै निर्धारण गर्ने मेकानिजम बनाउनु पर्ने हो कि अथवा नरसिंह केसीले चुनावी प्रतिस्पर्धा त्यहाँको एउटा ठेकदारलाई टिकट दिएको हेरेर कुनामा बसेर यस्तो थियो कङ्ग्रेस यस्तो हुन पुग्यो नुवाकोटा त जतिजना जसले पाउनु भएको छ ती सबै म आफ्ना सहयोगी साथी भन्ठान्छु र देशभरि भनिरहेको छु नुवाकोटा जसले पाए त्यसमा मेरो काहीँ विवाद छैन अब पाउनुभन्दा अगाडि मेरो आफ्ना रिजर्भेसन थियो होला मैले रिजर्भेसन भने स्थानीय तहमा त यस्तो हालत भयो भने अब सङ्घ र प्रदेशको निर्वाचनमा भोलि सङ्घमा अर्जुन नरसिंह केसीले अर्को एउटा कुनै पैसा हुनेवालाले टिकट पाएर एउटा कुनामा बसेर यस्तो थियो कङ्ग्रेसको चुनावी पद्धति यसरी चुनाव प्रतिस्पर्धा हुन्थ्यो र यसरी पायो भनेर कुनामा टाउकोमा हात राखेर बस्नुपर्ने दिन पनि टाउकोमा हात राख्नुपर्ने जरुरी छैन नलड्नु पर्दा पनि मलाई कुनै आपत्ति छैन तर म जुन दिनसम्म खुट्टा टेक्छु त्यो दिनसम्म विधि र प्रक्रियासँग सम्झौता गर्दिनँ विधि र प्रक्रियाबाट चल्नुपर्छ र लोकतन्त्र भने विधि र प्रक्रियाकै पद्धति हो यो पोलिटिकल पार्टीहरूमा पनि जस्तो कम्युनिस्ट पार्टीहरू मोनोलिथिक हुनसक्छ रेजिमेन्टेड हुनसक्छ लिडरसिपले इम्पोज गर्ने त्यहाँ चाहिँ उनीहरूको सैद्धान्तिक डेमोक्रेटिक सेन्ट्रलिजमको नाममा त्यो गर्ने उनीहरूको सैद्धान्तिक पद्धति उनीहरू विश्वास गर्छ तर डेमोक्रेसी भनिसकेपछि त्यो डेमोक्रेसीका आधारभूत सिद्धान्तलाई चाहिँ हामीले विधि र व्यवहारमा त प्रयोग गर्नु पर्यो नेपालका वामपन्थीहरूलाई अब यस्तो एकाङ्की तानाशाही शासन व्यवस्थामा विश्वास गर्छन् जान्छन् भने होइन मैले अघि नै मैले त्यसैले भने कम्युनिस्टहरूमा बरु त्यो डेमोक्रेटिक सेन्ट्रलिजम त नाममा छ तर डेमोक्रेटिक पार्टीमा त्यो हुनु हुँदैन चिन्ता त्यहाँनिर हो चिन्ता चाहिँ त्यो उनीहरू मैले अघि नै भनिसकेँ उहाँहरू सबै डेमोक्रेटिक प्रोसेस आइसक्नु भयो मैले खासै अहिले त कता कता हेर्दा लाग्छ कि कङ्ग्रेस भन्दा नि बढी लोकतान्त्रिक त वामपन्थीहरू देखिन थालेका छन् वामपन्थीहरू त म भन्दिनँ तर पहिलोको एमाले चाहिँ नि निकै डेमोक्रेटिक रूपले छ मैले त्यसलाई एक्जाम पहिलोको अहिलेको होइन फेरि पहिलोको नेतृत्व गर्दा होइन जसले नेतृत्व गरोस् तर प्रोसेस डेमोक्रेटिक हुन्थ्यो त्यहाँ डिफरेन्सेसहरूलाई सर्ट आउट गर्ने मेकानिजम हुन्थ्यो डिफरेन्सेसलाई सबसाइड गर्छु भन्ने भन्दा पनि एडजस्टमेन्ट त्यही हो नि डेमोक्रेसी भने डेमोक्रेसी भने चाहिँ नि इट इज सिस्टम अफ डिफरेन्सेस डिसाइड खुला प्रतिस्पर्धा जहाँ डिफरेन्सेस हुन्छ त्यो डिफरेन्सलाई के गरेर सर्ट आउट गर्ने भन्ने नेतृत्वले निरन्तर कोसिस गर्नुपर्छ अब यो त मैले गरिसकेपछि एको हम द्वितीय नास्ति भन्ने छ नि यहाँ चाहिँ नि मैले जे गर्यो त्यही हुन्छ भन्ने खालको सोचबाट डेमोक्रेसी चल्दैन मैले गरेका कुराहरू गल्ती छ भने गल्ती सच्याउनुको निम्ति अर्कोले राखेका कुरालाई मैले स्वीकार गर्न सक्नुपर्छ नभए तपाईँ र म छलफल गरेर डेमोक्रेसी भने बहुमतको शासन बहुमतकै शासन हो तर त्यो बहुमत पद्धति पनि प्रक्रियागत रूपबाट चाहिँ नि गऱ्यो भनेदेखि एउटा कुरा हुन्छ यो प्रक्रिया अघि नै एउटा प्रश्न गरेको थिएँ यो अहिले स्थानीय तहको जुन किसिमको गठबन्धन देखिएको छ
मङ्सिरमा हुने सङ्घ र प्रदेशको निर्वाचनसम्म टिक्न सक्छ कि सक्दैन? अलिक त मैले काल्पनिक र एउटा अपेक्षाको अब हेर्दै तपाईँलाई के लाग्छ? हेर्दै जाउँ परपर अझै रूप देखिन्छ कस्तो थरी थरी रूप हेर्नु पर्यो नि। अहिले नै भविष्यवाणी कसरी गरौँ? तर मैले अपेक्षित प्रश्न भने त्यसकारण मैले सम्भावना के छ अब हेरौँ अहिलेको परिणामले। विगतमा पनि त स्थानीय तहमा कङ्ग्रेस र माओवादी मिलेको चुनावको परिणामपछि स्वात्तै पुष्पकमल दाहाल बालकोट पुगेको। अहिले पनि त्यो नहोला भन्न सकिँदैन। वीरेन्द्र रिजालले त्यो आशंका गर्दै हुनुहुन्छ, शशाङ्क कोइराला आशंका गर्दै हुनुहुन्छ, गगन थापाहरू गर्दै हुनुहुन्छ। म त्यस्तो आशंका पनि गर्दिनँ। यो गठबन्धनको आवश्यकता र औचित्यको कुरामा त आफ्नो ठाउँ छँदैछ। पार्टीलाई नै डेमोक्रेटिक प्रोसेसमा चलाउने कुरा चाहिँ नि सबै लागु न पनि त प्रतिस्पर्धामा तपाईँहरू पनि त अस्तिको अधिवेशनमा एउटा छुट्टै समूह थियो तपाईँहरूको गगन शशाङ्क तपाईँहरूको खोइ यसको पनि त खोइ के देखिएन। शशाङ्क होइन शेखर हो त। त्यसैमा मैले चाहिँ नि कतै हामीहरूकै सुधारवादी आन्दोलनमा अग्रसर भएको मोर्चाका साथीहरू पनि सौदाबाजीमा पो लाग्या हुन् कि आशंका अर्जुन असिङ केसीले त्यतातर्फ पनि हुनुहुन्छ होइन? मलाई कता कता लागेको छ तर होइन होला। किनभने खालि आफ्नो आफ्नो ठाउँ प्रक्रिया हेरौँ, व्यक्ति नहेरौँ भन्ने मेरो पहिलादेखि कुरा हो। नत्र चाहिँ नि मैले विराटनगर उपमहानगरपालिकामा अमृत अर्यालले पाउने कि नागेन्द्र कोइरालाले पाउने भन्नेमा थियो। नागेन्द्र कोइरालाले जो साथीले पाए पनि ती साथी त चुपचाप बस्नुभयो। ती साथीहरू चाहिँ त हाम्रै साथी कङ्ग्रेस हुन् तर मैले भनेको गुटको म त्यतातिर जान्न। तर यतातिर चाहिँ मलाई चाहिँ जुन आशा गरेको थिएँ त्यो आशामा अलिकति शिथिलता चाहिँ आएकै हो सुनिलजी। के लुकाउने छिपाउने कोही छैन। म आफ्नो कुरा प्रष्ट रूपले राख्छु। त्यस कारण सौदाबाजी गर्ने हो भने म पनि सभापतिसँग बलिजस्ती भेटेर नि त्यहाँ मेरो विदुर नगरपालिका 2-4वटा चाहिँ यो नगरी हुन्न भने भए त हुन्थ्यो नि। प्रक्रिया खोज्ने भन्दा सौदाबाजीतिर उन्मुख प्रवृत्तिहरूसँग प्रक्रिया र पद्धतिलाई स्थापित गर्न प्रतिस्पर्धा गर्ने कि सौदाबाजी गरेर 2-4वटा सिट हात पार्ने? त्यो अहिले सवाल त्यहाँ छ। तपाईँको यो जुन अधिवेशनको एउटा टिम छ त्यसमा पनि तलमाथि देखिएको छ। तलमाथि भन्दिनँ म, तर त्यतातिर अल्मल्या हो कि भनेर चाहिँ मलाई चाहिँ लागेको चाहिँ हो। आशंका लाग्यो। आशंका भन्दा पनि दिक्क लाग्यो। अब आशंका पनि गर्दिनँ म, दिक्क त हुन पाइन्छ नि। पाइन्छ त्यति हुँदैन। चिन्ता पनि हो। चिन्ता त मलाई एउटा कुरा चाहिँ के भएको छ भने तपाईँले अघि सोध्नु भयो भने तपाईँ जस्तातस्तै कहिले तपाईँ मन्त्री हुँदा म विद्यार्थी त्यस्तै फुर्ती देखेँ भनेर भन्नुहुन्थ्यो नि। म चिन्ता पनि गर्दिनँ। जे हुन्छ हुन्छ, हुने कुरा छ। म आफ्नो कर्तव्य र विवेकले राखेको कुरा सम्झौता गर्दिनँ कसैसँग पनि। तपाईँ मन्त्री हुँदाखेरि म विद्यार्थी थिएँ, म तपाईँ भेट्न पुगेको थिएँ। त्यसैले अहिले पनि म विवेकसँग सम्झौता गर्दिनँ। तर मेरो विवेकले लागेको कुरा प्रक्रियागत रूपबाट बेठिक ठाने हो भने म त्यसलाई चाहिँ खुसी साथ अहिले पनि त समर्थन गरिरहेको छु भने त्यो बेला खुसी साथ म समर्थन गर्छु। तर प्रक्रियालाई मिचेर यो शक्तिको दम्ब एको हम द्वितीयो नास्ति न भूतो न भविष्यति भनेर म एउटै हुँ, म जस्तो न पहिला थियो न पछि हुन्छ, मैले जे गरेँ त्यो ठिक हुन्छ भन्ने प्रवृत्ति हरेक पार्टीभित्र केही न केही रूपबाट देखिएको छ। त्यसले डेमोक्रेसीलाई सस्टेन गर्दैन। यो छलफल गर्ने मौका पाउँदाखेरि मैले एउटा प्रश्न गर्नुपर्छ। हामी संहिताको पहिलो प्र्याक्टिस हामीले पुरा गऱ्यौँ। मूल आधार हुन त राप्रपाले यसलाई स्वीकार्दैन। यो स्वायत्त सरकार हो स्थानीय तह। यो पहिलो प्र्याक्टिस कस्तो रह्यो? धेरै किसिमको आलोचना गरे। स्थानीय तहको पहिलो यो हामी संहितामा गइसकेपछिको पहिलो कार्यकाल हामी 5 वर्ष पुरा गर्दैछौँ। यसलाई तपाईँ कसरी पूर्व समीक्षा गर्न सक्नुहुन्छ? हेर्नुहोस्, अब यो अहिले नै सम्पूर्ण समीक्षा गर्ने भन्दा पनि स्थानीय तहलाई कति प्रभावकारी र सशक्त बनाउन सकिन्छ। हामीहरूको संहिताको मोडलको सम्बन्धमा छलफल गर्दा पनि यो राजनीतिक समितिमै म आफै पनि थिएँ, राजनीतिक संवाद सहमति समितिमा। यो संहितालाई चाहिँ खालि प्रदेशमा मात्रै केन्द्रित गर्ने र स्थानीय तहलाई चाहिँ नि प्रदेश अन्तर्गत राख्ने खालका कुराहरू पनि गम्भीर रूपबाट उठ्या हो। त हामीले नेपाली कङ्ग्रेसले त्यो बेला सशक्त रूपबाट होइन, लोकतन्त्रको आधार स्तम्भ भनेको स्थानीय तह है। त्यस कारण स्थानीय तहलाई स्थानीय सरकारकै रूपमा विकसित गर्नुपर्छ भनेर जुन अडान लियौँ त्यसैको परिणामस्वरूप पनि हो अहिले स्थानीय तहले जुन अधिकार सम्पन्न बनेको छ। अझै यसमा सशक्त जीवन्त र यसलाई चाहिँ नि संस्थागत बनाउनु पर्ने धेरै कुराहरू बाँकी छ।
अब यसले अहिले 5 वर्षभित्र जे जति भएको छ गाउँघरमा विकासका नयाँ लहरहरू सिर्जना गरेको छ। विकास पनि पुग्यो, हामीले सिंहदरबार गाउँमा पुर्याउने भनेको थियो, सिंहदरबार पुगेन, मानिसहरू सिंहहरू मात्रै पुगे भनेर पनि आलोचना गरिरहेका छन्। अलिक त भन्दाखेरि भ्रष्टाचार बढी मौला स्थानीय तहमा, जसरी सिंहदरबारमा जसरी टिप्पणी हुन्छ भ्रष्टाचारको, त्यो स्थानीय तहको घर दैलोमा नि पुग्यो भने चिन्ता चौतर्फी रूपमा मान्छेले गरिरहेका छन्। अब शक्ति साधन स्रोत र सहुलियतलाई चाहिँ नि केन्द्रको गाउँतिर पुर्याउनुको निम्ति जुन संहिता र स्थानीय सरकारको परिकल्पना हो, त्यो सँगसँगै भ्रष्टाचार पनि विकेन्द्रित भएकै हो। त्यसलाई पनि नियन्त्रण संस्थागत रूपले कसरी गर्न सकिन्छ त्यतातिर र त्यसलाई चाहिँ अर्को चाहिँ के पनि देखियो भन्दाखेरि हामी स्वायत्त भन्छौँ स्थानीय तहलाई, स्थानीय सरकार भन्छौँ, तर कहीँ कतै प्रदेशले कहीँ कतै केन्द्रले पनि उसलाई अङ्कुश लगाउने प्रयास पनि देखियो। होइन, त्यो अङ्कुश लगाउने प्रयास चाहिँ गलत प्रयास हो। म चाहिँ नि हाम्रो संहिताको स्वरूप कोअपरेटिभ फेडरलिजम हुनुपर्छ, समन्वय हुनुपर्छ केन्द्र प्रदेश स्थानीय तहको। त्यो कोअपरेटिभ फेडरलिजमको कन्सेप्टमा जहाँ जसले जे अधिकार प्राप्त गर्न भएको छ त्यो अधिकारलाई चाहिँ नि निर्विघ्नतापूर्वक एकातिर प्रयोग गर्न दिनुपर्छ भन्दैन, अर्कोतिर यसलाई चाहिँ नि अलग अलग ढङ्गले चाहिँ नि सेपरेसनको कुरा गरेर पनि फाइदा हुँदैन। त्यस्तो छ भने त्यसलाई पनि सन्तुलन गरेर जानुपर्छ र अर्कोतिर जहाँ जहाँ जे अधिकार प्रत्यायोजित गरिएको छ तिनमा हस्तक्षेप पनि हुनुहुन्न। यो त अभ्यासको कुरा हो। अन्तिममा अर्को एउटा प्रश्न गर्नुपर्छ, तपाईँसँग छलफलको यो मौकामा चाहिँ यो आर्थिक रूपमा मुलुक सङ्कटग्रस्ततर्फ उन्मुख हुँदैछ, धरापमा पर्दैछ, तपाईँले पनि सुन्नुभएको छ। यसलाई कसरी बचाउनु? हिजो मात्रै गभर्नर र अर्थमन्त्रीको टसल देखिएको छ। देश आर्थिक रूपमा चाहिँ कोल्याप्स हुन्छ कि भन्ने त्रास सिद्धान्त गभर्नर र श्रीलङ्काको उदाहरण, गभर्नर र सरकारको बिचको टसलमा चाहिँ मेरो एउटै मात्रै भनाइ के छ भने यो विश्वविद्यालय के अरे राष्ट्र ब्याङ्क लगायतका यस्ता जो स्वायत्त संस्थाहरू छन् या संवैधानिक एकाइहरू भनौँ, तिनीहरूको स्वायत्तता माथि हस्तक्षेप हुनु हुँदैन। एक लाइनमा भन्नुपर्दाखेरि यस्ता स्वायत्त संस्थाहरूमा राज्यले हस्तक्षेप गर्नु चाहिँ दुर्भाग्यपूर्ण हो। अर्को जहाँसम्म चाहिँ नि यो आर्थिक दृष्टिकोणको कुरा छ, निश्चित रूपबाट गम्भीर र चिन्तित अवस्थामा हामी छौँ। तैपनि हिजो राष्ट्र ब्याङ्कको प्रवक्ताले एउटा राम्रै पिक्चर प्रस्तुत गर्नुभएको छ, त्यस्तो स्थिति होइन भनेर। अब यसलाई चाहिँ नि सचेत हुनुपर्ने र त्यतातिर चाहिँ राष्ट्रले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता चाहिँ छ। हस् त, थुप्रै विषयवस्तुमा विशेष गरी स्थानीय तहको विषयवस्तुमा निकै लामो समयपछि तपाईँसँग छलफल गर्ने अवसर प्राप्त भयो। यो समय र यो छलफलमा सहभागिताको लागि जुन संवाद गरिदिनु भयो यसको लागि म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हस्, मेरो पनि हार्दिक धन्यवाद छ। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन बाँकी उम्मेदवार कङ्ग्रेसभित्रको देखिएको सकस र असन्तुष्टि र यसले समग्र गठबन्धनको प्रभाव कस्तो रहन्छ र प्रतिपक्षको भूमिका लगायतका विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री अर्जुन नरसिंह केसी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।